डियर स्टुडेन्ट्स नमस्कार। हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स आज म चाहिँ कोटाइल डिभिएसनको बारेमा चाहिँ हामी स्टडी गर्नेछौँ। कोटाइल डिभिएसन वा सेमी इन्टरकोटाइल रेन्ज भन्न सक्छौँ हामी। Dear students, the different between Q3 and Q1 are divided by 2 is called कोटाइल डिविएशन एज जैसे कि कोटाइल डिविएशन इज इक्वल टू Q3 and different Q1 divide 2. This is the quotile deviation. And QD coefficient of quotile deviation is equal to Q1 divide Q3 plus Q1. Distance we are studying about the two formula. हामीले यो दुईटा फर्मुलाको बारेमा पढ्नुपर्छ। दुईटा फर्मुला हाम्रो रहेको छ कोटाइल डिभिएसन निकाल्नको लागि। अब कोटाइल डिभिएसन निकाल्नको लागि सबभन्दा पहिला हामीले Q1 निकाल्नु पर्यो र Q3 निकाल्नु पर्छ। एनी अफ सिरिज, कुनै पनि सिरिज दिएको छ भने त्यो अफ देम, त्यो दुईटै सिरिज मध्ये हामीले सबभन्दा पहिला के गर्नु पर्यो भने कुनै पनि सिरिजको लागि Q1 र Q3 निकालेर अनि त्यसपछि हामीले के गर्नु पर्यो भने फर्मुला युज गर्नुपर्छ। देन आफ्टर वी हैव टू यूज द फर्मुला एन्ड सिम्प्लिफाई। डिस्टेन्स अब तीनवटा हामी यसमा क्वेशन लिनेछौँ। सिरिज फर्स्ट सिरिज हाम्रो हुन्छ एउटा इन्डिभिजुअल हुन्छ। इन्डिभिजुअलको लागि हामीले 10 31 16 24 and 35 14 18 28 20 and 32. This is the individual series. Distance यसलाई सोल्भ गर्दाखेरि हामीले कसरी सोल्भ गर्छौं भने डिस्टेन्स यदि मेडियनसँग सम्बन्धित कुरा रहन्छ भने हामीले सबभन्दा पहिला के गर्नु पर्यो भने गिभन डाटा अरेन्ज इन एसेन्डिङ अर्डर, हामीले एसेन्डिङ अर्डरमा के गर्नु पर्यो मिलाउनु पर्छ। त यहाँ के गर्नु पर्छ भने अरेन्ज द गिभन डाटा इन एसेन्डिङ अर्डर। सबभन्दा पहिला हामीले एसेन्डिङ अर्डरमा मिलाउनु पर्छ। एसेन्डिङ अर्डर भन्नाले के हुन्छ भने सानोबाट ठुलोतिर मिलाउनु पर्छ। अब सबभन्दा सानो भनेको हाम्रो कति छ 10 छ, त्यसपछि 14 आएको छ, त्यसपछि 16 छ, 16 पछि 18 आएको छ, 18 पछि 20 छ, 24 छ एन्ड 28 छ एन्ड 31 छ, 32 छ एन्ड 35 छ। 1 2 3 4 5 6 7 8 9 10। देयरफोर n इज इक्वल टू डिस्टेन्स हाम्रो कति हुन्छ भने 10 हुन्छ। यसरी हामीले सबभन्दा पहिला जैसे कि हामीले Q1 निकाल्नु छ, Q2 निकाल्नु छ, Q3 निकाल्नु छ भने हामीले त्यो कुन सिरिजलाई इन्डिभिजुअल सिरिजलाई हामीले फर्स्ट अफ अल के गर्नुपर्छ अरेन्ज द गिभन डाटा इन एसेन्डिङ अर्डर। हामीले दिएको डाटालाई के गर्नुपर्छ भने एसेन्डिङ अर्डरमा हामीले पहिला मिलाउनु पर्छ अनि मिलाइसकेपछि देन आफ्टर वी हैव टू यूज द फर्मुला। डिस्टेन्स अब Q1 को लागि फर्मुला हामीसँग के छ भने Q1 को लागि डिस्टेन्स हामीसँग फर्मुला हुन्छ भ्यालु अफ n plus 1 by 4 TSI term. Distance
अब यहाँ हामीले n को ठाउँमा 10 राख्छौँ 10 + 1/4 टीएस आइटम। अब यहाँ भनेको हामीले 11/4 टीएस आइटम हुन्छ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि डिस्टेन्स कति आउँछ भने 2.75 टीएस आइटम। डिस्टेन्स म यहाँ के गरेछु भने अलिकति क्वेसन भनौँ न कम्प्लेक्स जस्तो नै लिएको छु डिस्टेन्स। अब यहाँ कि त Q1 को भ्यालु यो भयो त भएन। अहिले टीएच आइटम भनेको छ यानी कि कुन पोजिसनमा छ यो भनेको कुन पोजिसनमा छ त यहाँ यदि 2 आएको भए हामी के गर्थ्यौँ भने जस्ट हामी हेर्थ्यौँ गिभन डाटामा कि आइटम भनेको कुन पोजिसनमा यदि 2 भएको भए फर्स्ट एन्ड सेकेन्ड यानी 2 पोजिसनमा 14 छ भने Q1 कति हुन्थ्यो त 14 हुन्थ्यो। अब डिस्टेन्स यहाँ के छ भने 5 भइदिएको भए 1 2 3 4 5 इन 20 हुन्थ्यो। तर यहाँ के छ भने 2.75 छ। अब डिस्टेन्स यही यदि 2.5 भइदिएको भए 2.5 भइदिएको भए डिस्टेन्स हामी के गर्थ्यौँ भने 1 र 2 र यहाँ भनेको 2 भन्दा अगाडि यानी कि 3 र यो 2 र 3 को बीचमा ठिक्कै पर्छ किनभने यहाँ 5 छ अनि 2.5 छ भनेको यो दुईटैको बीचमा पर्छ त दुईटैलाई जोडेर 2 ले डिभाइड गर्यो भने हामी एन्सर निकाल्न सक्थ्यौँ। तर डिस्टेन्स यहाँ त भनेको 75 छ 2 भन्दा त बढी छ तर 3 भन्दा के छ कम छ त 3 भन्दा कम छ भने यसको रेन्ज त 1 2 3 त 3 को कन्डिसनमा कुन लिने त अब भनेको के त 16 लिने हैन डिस्टेन्स 16 पनि हामीले लिन मिल्दैन। अब यस्तो अवस्थामा डिस्टेन्स के यसलाई हामीले 2 + 0.75 के हामी लेख्न सक्छौं टीएस आइटम के हामीले लेख्न सक्छौं अफ कोर्स हामी लेख्न सक्छौं। अब 2 को पोजिसनमा कुन नम्बर आएको छ हेरौँ त 2 को पोजिसनमा हाम्रो कति छ भने यहाँ हेरौँ त 2 को पोजिसनमा कति छ 2 को पोजिसनमा हाम्रो 14 छ त 14 लिने है त। अब त्यसपछि 3 हैन तर 3 यसको बीचमा छ। अब यहाँ छ कि यहाँ छ कि यहाँ छ भने कहाँ छ भने थाहा छैन। त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो 0.75 ल्याए अनि हामीले थाहा भइसक्यो कि 2 भन्दा बढी छ र 3 भन्दा कम छ त 3 भनेको पोजिसनमा कुन छ 3 पोजिसनमा रहेको नम्बर कुन हो 1 पोजिसन 2 पोजिसन 3 पोजिसन 3 पोजिसनमा कति छ 16 छ 16 बाट कति माइनस गर्नुपर्छ 14 र कतिले मल्टिप्लाई गर्नु पर्यो भने 0.75 ले। अब चाहिँ 14 + 0.275 * 2 अनि 14 प्लस मल्टिप्लाई गरिसकेपछि कति आउँछ भने डिस्टेन्स 1.5 डिस्टेन्स यहाँ 50.5 डिस्टेन्स यो हाम्रो के भयो भने Q1 भयो। यो के भयो त Q1 भयो। डिस्टेन्स यसले हामीले बुझ्नुपर्छ। मैले अघि भनिसकेको छु अलिकति यो सिम्प्लिफाई हामीले गर्नु पर्यो। डाइरेक्ट यदि 2 भइदिएको भए नो प्रब्लम्स हामी डाइरेक्ट पोजिसन हेर्थ्यौँ 2 को पोजिसनमा कुनै नम्बर छ त्यो नम्बर भनेको हाम्रो के हुन्थ्यो Q1 हुन्थ्यो। तर यहाँ के छ भने त्यस्तो कन्डिसन देखिएन हामीले के देख्यौँ त यहाँ 0. समथिङ आयो। अब डिस्टेन्स Q3 को लागि है त Q3 को लागि अब Q3 को लागि फर्मुला हामीसँग पोजिसन अफ 3n + 1/4 टीएस आइटम फर्मुला यो हुन्छ हाम्रो अनि 3 अनि यहाँ भनेको 10 + 1/4 डिस्टेन्स र यहाँ भनेको हाम्रो टीएस आइटम यो रहिरहन्छ डिस्टेन्स बोक्नु होला यसलाई 3 अनि प्लस 11.4 डिस्टेन्स। यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो कति आउँछ भन्ने सिम्प्लिफाई गर्यो भने कति आउँछ 8.25 टीएस आइटम डिस्टेन्स। अब 8 लाई 8 + 0.25 we can write yes of course we can write डिस्टेन्स 8 को पोजिसनमा कुन नम्बर छ 8 को पोजिसनमा 1 2 3 4 5 6 7 8 भने कति छ भने 31 अनि त्यसपछि 9 को पोजिसनमा 32 छ त 8 को पोजिसनमा 31 भयो अनि प्लस 0.25 9 को पोजिसनमा 32 - 31
डिस्टेन्स 31 प्लस 0.25 र यहाँ भनेको हाम्रो कति हुन्छ भने 1 र यसलाई हामीले 31 अनि प्लस यो मल्टिप्लाई गरेर 1 ले भने कति हुन्छ भने 0.25 हुन्छ अनि यसलाई जोड्यो भने 31.25 यो भनेको हाम्रो Q3। अब डिस्टेन्स हामीले के निकाल्नु पर्यो भने QD कोटाइल डिभिएसन Q3 माइनस Q1/2। Q3 भने कति छ 31.25 माइनस 115.5/2। डिस्टेन्स यहाँ हाम्रो कति आन्सर आउँछ भने 7.875। फर्स्ट आन्सर CQD इज इक्वल टू Q3 Q1/Q3 plus Q1. Distance, this is the formula for the quartile deviation. 31.25 minus 115.5 divide 31.25 plus 50.5 is equal to, सिम्प्लिफाई गरे भने डिस्टेन्स कति आउँछ भने 115.75 डिवाइड 46.75 is equal to 0.37 is the required answer. डिस्टेन्स हाम्रो यो एन्सर आयो कोएफिसिएन्ट अफ कोटाइल डिभिएसन र हाम्रो चाहिँ अर्को के आयो भने कोटाइल डिभिएसन। कोटाइल डिभिएसन पनि निकालिसक्यो र यहाँ हाम्रो के छ भने कोएफिसिएन्ट अफ कोटाइल डिभिएसन। डिस्टेन्स सेकेन्ड सिरिज हाम्रो स्क्रिनमा के रहेको छ भने सेकेन्ड सिरिज है त। सेकेन्ड सिरिज हाम्रो जुन छ भने सेकेन्ड सिरिजको लागि मानौ कि हामीसँग x हो र यहाँ हाम्रो y छ। डिस्टेन्स यहाँ हाम्रो कति छ भने 60, 62, 64, 66, 68, 70, 72 and 74 and 76 लङ नेट डाटा लिएको छौं। 50, 25, 10, 18 and 10, 16, 8, 7, 5। डिस्टेन्स हाम्रो यो स्क्रिनमा सेकेन्ड सिरिज क्वेसन रहेको छ। डिस्टेन्स यसको सोलुसन गर्दाखेरि डिस्टेन्स कति हुन्छ भने यार डिस्टेन्स सबभन्दा पहिला हामीले एउटा टेबल बनाउनु पर्छ र टेबल हामीले बनाउँदाखेरि कसरी टेबल बनाउने भने हेरौँ त तीनटा चाहियो हामीलाई, एउटा र दुईटा र यहाँ हाम्रो एउटा दुईटा तीनटा र त यहाँ भनेको हाम्रो ल x मानौ, यहाँ भनेको y र यहाँ भनेको CF। y भनेको डिस्टेन्स फ्रिक्वेन्सी, y भनेको डिस्टेन्स फ्रिक्वेन्सी हुन्छ। अब चाहिँ यहाँ कति दिएको छ हामीलाई 60, 62, 64, 66, 68, 70, 72, 74, 76 यसरी दिएको छ र f भनेको 15 छ, 25 छ, 10 छ, 18 छ, 10 छ, 16 छ, 8 छ, 7 छ, 5 छ। डिस्टेन्स हामीले थाहा छ कि हाउ टु क्रिएट द कम्युलेटिभ फ्रिक्वेन्सी। कम्युलेटिभ फ्रिक्वेन्सी कसरी बनाउने भने हामीले थाहा छ कि फर्स्ट जुन नम्बर हुन्छ त्यसलाई कपी गरिदिने अनि 3 नम्बरमा पालो पालो नम्बर जोड्दै जाने। त कति हुन्छ भने 40 या 15 भयो, 14 भयो, त्यसपछि कति आउँछ 15 आउँछ अनि 68, 98 and 114, 122 र 129 र त्यही 134, 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9। ठीक छ। डिस्टेन्स एन्ड नम्बर इज इक्वल टु 134। डिस्टेन्स यो र यहाँको नम्बर के हुन्छ भने सीए बनाउँदाखेरि एकदमै 100% मिल्नुपर्छ है त। अब चाहिँ यति गरिसकेपछि
अब हामीले के गर्नु पर्यो भने फर्मुला युज गर्नु पर्यो। अब फर्मुला युज गर्दाखेरि फर्मुला हामी युज गरिरहेको छौँ यहाँ। सबभन्दा पहिला हामीले Q1 को लागि त्यो Q1 को फर्मुला हामीसँग छ पोजिसन, के छ त पोजिसन अफ n+1 डिभाइड 4ts आइटम। अब यहाँ हामीलाई n को भ्यालु 134 + 1/4 अनि ts आइटम। डियर स्टुडेन्ट्स, यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीले कति आउँछ भने 33.75 ts आइटम हाम्रो आउँछ। ल यसलाई हामीले एकचोटि मल्टिप्लाई गरेर र चाहिँ एडिसन र सबट्रेक्सन गरेर हामीले एकचोटि हेरौँ कि वास्तवमा त्यति आइरहेको छ कि छैन। डियर स्टुडेन्ट्स, यहाँ हामीसँग कति छ 134 छ अनि +1 छ र डिभाइड 4 आएको छ। अब चाहिँ 1 कति छ भने 35 डिभाइड 4। डियर स्टुडेन्ट्स, अफकोर्स आएको छ भने यहाँ हामी स्क्रिनमा देखिरहेछौँ 33.75 डियर स्टुडेन्ट्स। अब यो भनेको के हो त यो भनेको पोजिसन सो गर्छ, भनेको यति पोजिसनमा कुन नम्बर छ जुन चाहिँ Q1 को भ्यालु हुन्छ। त यति पोजिसनमा अब हेरौँ त यो जुन हामीले यो CF जुन हामी बनाएका छौँ यो CF हेरौँ यो भन्दा जस्ट ग्रेटर हुनुपर्छ। CF अफ जस्ट ग्रेटर देन यो भन्दा जस्ट ग्रेटर भनेको कुन नम्बर छ? यो 15 त छैन, 15 किनभने यो सानो पर्यो यो भन्दा, र 14 के छ भने जस्ट ग्रेटर छ, 40 के छ भने जस्ट ग्रेटर छ। त भनेको यहाँ हेरौँ त है त इन CF हैन, इन CF मा 33.75 जस्ट ग्रेटर हैन, जस्ट ग्रेटर देन इज 80 भनेको चाहिँ के छ भने 80 इज जस्ट स्मलर वा 80 भनौँ न त, यसलाई यसरी ल्याङ्ग्वेजमा लेखौँ है त। यहाँ भनेको 40 इज जस्ट ग्रेटर देन 33.75 so its corresponding element वा corresponding quotile value Q1 इज इक्वल टू हेरौँ त यसको करस्पोन्डिङ भनेको यहाँ छ है त 1 2 1 2 1 2 भनेको डिस्टेन्स कतिमा छ यहाँ 62 डिस्टेन्स यसरी हामीले निकाल्छौँ त है त। अब चाहिँ नम्बर कसको आसो पालो भनेको 4Q3 को लागि 4Q3 मा हामीसँग त्यही छ पोजिसन छ, फर्मुला त्यही एप्लाई हुन्छ पोजिसन अफ n+1/4 यहाँ भनेको 3 ts आइटम डिस्टेन्स 3 र कति छ 134 + 1/4 र हामीले यसलाई ts आइटम लेख्न सक्छौँ र यहाँ भनेको 3 मल्टिप्लाई 135/4 र ts आइटम। अब चाहिँ यहाँ भनेको हाम्रो कति हुन्छ भने डिस्टेन्स मल्टिप्लाई गरेपछि र डिभाइड गरेपछि कति हुन्छ भने 101.25 ts आइटम यति हाम्रो आउँछ। द साइज अफ यसको साइज भनेको अब त्यही कुन पोजिसनमा छ त यसको यो भनेको अब हामीले यहाँ हेर्नु पर्यो हामीसँग के छ 101.25 छ त यो भन्दा जस्ट ग्रेटर कुन छ 50 छैन 15 छैन 14 छैन 50 छैन 60 98 अनि यहाँ भनेको के छ भने 114 के छ भने जस्ट ग्रेटर छ। यहाँ हामी लेख्छौँ कि 100 इन CF मा हेर्दाखेरि 114 इज जस्ट ग्रेटर
than greater than the size वा पोजिसन लेखौँ साइज अफ कति साइज अफ हाम्रो 100 to 1.25 ts item is just write the so its corresponding value is Q3 ल त हेरौँ त है त 14 छ 1 2 3 4 5 6 1 2 3 4 5 6 कति आयो भने 70 कति आयो भने 70 इज द Q3 अब नाउ QD quartile deviation Q3 Q1 by 2 is equal to 70 62 divide 2 is equal to भनेको कति हुन्छ 8 by 2 is equal to 4 एउटा के हुन्छ भने डिस्टेन्स यो 4 एन्सर आउँछ र कोटाइल डेभिएसन कोएफिसिएन्ट अफ कोटाइल डेभिएसन इज इक्वल टु Q3 Q1 डिभाइड Q3 प्लस Q1 यहाँ हाम्रो कति हुन्छ भने 70 62 डिभाइड 70 प्लस 62 इज इक्वल टु 8 डिभाइड कति आउँछ अब 70 भनेको 100 132 आउँछ 132 अनि डिभाइड गर्यो भने 0.06 डिस्टेन्स एउटा यो हाम्रो एन्सर छ र एउटा यो हाम्रो एन्सर भयो डिस्टेन्स यसरी चाहिँ हामीले Q1 र Q3 हामी निकाल्न सक्छौं अब डिस्टेन्स अब चाहिँ हामीलाई कोटाइल डेभिएसन त निकाल्नै छ तर कसको निकाल्नु छ भन्ने कन्टिन्युअस को भनेको अब सीरीज थर्ड सीरीज अब थर्ड सीरीज हामीले स्टडी गर्नु पर्यो थर्ड सीरीज हामीसँग के छ भने अब यहाँ x म डाइरेक्टै लेख्छु है डिस्टेन्स यहाँ भनेको एउटा यो र यहाँ y र अर्कोमा चाहिँ यो भइसकेपछि नम्बर f यति भयो अनि त्यसपछि cf हामी निकाल्दिन्छौं ल अब यहाँबाट यसरी गर्ने त यो हाम्रो स्क्रिनमा के छ भने हाम्रो क्वेशन रहेको छ 20 to 30 30 to 40 40 to 50 and 50 to 60 60 to 70 70 to 80 यसको चाहिँ फ्रिक्वेन्सी 3 टाइम्स 5 टाइम्स 6 टाइम्स 8 टाइम्स 4 टाइम्स एन्ड 4 टाइम्स 1 2 3 4 5 6 1 2 3 4 5 6 therefore डिस्टेन्स अब हामीले कम्युलेटिभ फ्रिक्वेन्सी 3 को 3 नै हुन्छ 8 अनि कति भयो 14 भयो अनि यो जोड्यो भने कति हुन्छ 22 अनि 26 एन्ड यो जोड्यो भने कति हुन्छ भने 30 डिस्टेन्स यहाँ हामीले जोडौं n इक्वल टु कति आउँछ भने 13 आउँछ डिस्टेन्स अब हामीले चाहिँ के निकाल्नु पर्यो भने Q1 र Q3 निकाल्नु पर्यो कन्टिन्युअसमा डिस्टेन्स अब चाहिँ हामीले अब चाहिँ हामीसँग फर्मुला के छ भन्ने द पोजिसन हैन द n/4 द पोजिसन अफ n/4 ts आइटम अब यहाँ हेरौँ त यहाँ कति हुन्छ भने n भनेको हामीसँग 30/4 ts आइटम अब यहाँ भनेको कति हुन्छ भने यसलाई सिम्प्लिफाई गर्यो भने 7.5 जुन छ भने यो को भन्दा चाहिँ जस्ट हेरौँ त यहाँ यो भन्दा 7.5 भनेको 8 के छ भने जस्ट ग्रेटर छ 8 के छ भने जस्ट ग्रेटर छ त इन CF 8 is just greater so
just greater. So class interval is class interval कति छ 30 to 40 डिस्टेन्स फेरि एकचोटि राम्रोसँग ध्यान दिएर हेर्नु होला डिस्टेन्स यसले हामीले के गर्यौं फर्मुला हाम्रो फर्मुला चेन्ज हुन्छ n by 4 आउँछ अनि n by 4 n भनेको 40 छ 30 छ 30 ले 4 ले डिवाइड गर्यो भने कति आउँछ 7.5 7.5 जस्ट ग्रेटर भने कुन छ भने 8 8 इज जस्ट ग्रेटर देन 7.5 जस्ट ग्रेटर देन के छ भने 8 इज जस्ट ग्रेटर सो भने के छ भने हाम्रो 8 भयो अब 8 भइसकेपछि यसो क्लास करस्पोन्डिङ क्लास इन्टरभल कति छ क्लास इन्टरभल यहाँ छ अब यसलाई हामीले हेर्ने यसबाट के कुरा आउँछ भने हेरौं त क्लास इन्टरभल हाम्रो कति आइसकेपछि 30 to 40 आयो र त्यसपछि f कति छ 5 छ र यो भनेको हाम्रो के छ भने त CF यसमा जस्ट ग्रेटर छ अब चाहिँ अर्को हामीले यहाँ Q1 को लागि फर्मुला युज गर्छौं Q1 = L plus n by 4 TS आइटम र यहाँ भनेको डिभाइड हाम्रो कति छ फर्मुला भनेको माइनस CF अनि F into y डिस्टेन्स यो फर्मुला हाम्रो याद गर्नु होला फेरि Q1 = L plus n by 4 आइटम माइनस CF डिवाइड F मल्टिप्लाई I अब डिस्टेन्स यहाँ भनेको हामीले यसमा जुन क्लास निकालेछौं त्यो अगाडिको लागि हामीले के भन्छौं भने लोअर लिमिट भन्छौं यसलाई अप्पर लिमिट भन्छौं त लोअर लिमिट कति छ भने लोअर लिमिट भनेको हाम्रो कति छ भने 30 छ अनि प्लस n by 4 भनेको कति छ n by 4 भनेको हामीसँग 7.5 छ यो कहाँ छ n by 4 यहाँ छ n by 4 भनेको 7.5 रहेको छ र CF कसरी निकाल्ने त CF भनेको जसमा यो लाइज गर्छ CF मा जुन नम्बरमा लाइज गर्छ त्यो नम्बरको ठीक एभव हेर्ने ठीक माथि हेर्ने भने कति छ 3 छ यसमा लाइज गर्यो भने यो हुन्छ यसमा लाइज गर्यो भने यो हुन्छ यसमा लाइज गर्यो भने यो हुन्छ यति कुरा बुझ्नु होला डिस्टेन्स F भनेको कति छ 5 छ र I भनेको इन्टरभल कतिको इन्टरभलमा छ यो भनेको 20 30 यो सबै कतिको इन्टरभलमा छ भने डिफरेन्टमा छ भने 10 को डिफरेन्ट 10 भयो यो 2 ले जान्छ भने कति भयो 2 भयो अनि यो 30 अनि प्लस यो जान्छ भने 4.5 into 2 30 अनि प्लस 9 इक्वल टु कति आउँछ भने 39 डिस्टेन्स हाम्रो एउटा Q1 को भ्यालु कति आयो भने 39 आ डिस्टेन्स अब ठीक त्यस्तै हामीले निकाल्छौं कसको त Q3 को लागि पनि Q3 = पोजिसन अफ 3 n by 4 TS आइटम डिस्टेन्स 3 into 30 by 4 TS आइटम यहाँ भनेको हाम्रो कति हुन्छ 7.5 into 3 TS आइटम र मल्टिप्लाई गर्दा फेरि कति हुन्छ 5 अनि त्यसपछि 22 22.5 TS आइटम अब चाहिँ यसमा कति आयो भने Q3 को लागि हाम्रो अब यसको क्लास यो भनेको इन CF हेरौं त CF मा कति छ 22.5 छ 22.5 भनेको 22.5 just greater 26 is just greater than यति भन्दा just greater than छ so corresponding class कति छ भने 1 2 3 4 5 1 2 3 4 5 corresponding class कति भयो भने 60 to 70 अब चाहिँ यहाँ यो फर्स्ट L भनेको 60 I भनेको 10 दुवैको डिफरेन्ट भनेको कति छ 10 छ र F भनेको फ्रिक्वेन्सी भनेको कति छ 1 2 3 4 5 1 2 3 4 5
4 छ। CF डिस्टेन्स कति छ? जब यो 16 मा परेको छ 26 मा परेको छ भने CF कति हुन्छ भने 22। CF भनेको कति भयो भने CF भनेको 22। अब यति भइसकेपछि हामीले भ्यालु राखौँ त है फर्मुला युज गर्दाखेरि Q3 इज इक्वल टु L प्लस 3n/4 माइनस CF डिभाइड F इन्टु I। L भनेको 60 छ प्लस 3n/4 भनेको कति छ 22.5 माइनस CF कति छ 22 छ। अनि यो भनेको F भनेको 4 छ र यो भनेको 10। अब चाहिँ डिस्टेन्स सिम्प्लिफाई गर्दाखेरि कति आउँछ भन्ने भ्यालु राखिसकेपछि 410। अब चाहिँ यो 16 भयो अनि प्लस माथि हाम्रो 0.5 हुन्छ बाई 4 र यहाँ भनेको कति अनि 62 अनि सिम्प्लिफाई गर्दाखेरि कति आउँछ भने सिम्प्लिफाई गर्दाखेरि सबैलाई सिम्प्लिफाई नै गरौँ भने 1.25 इक्वल टु 61.25 यो भनेको हाम्रो Q3। अब कोटाइल डिभिएसन Q3 Q1/2 61.25 माइनस अनि Q1 कति निकालेछ भने 39/2 अनि यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ भने 16 यति 11.125 र CQD कोएफिशिएंट अफ कोटाइल डिभिएसन Q3 Q1 डिवाइड Q3 प्लस Q1 डिस्टेन्स यसमा भ्यालु राखौँ हामी भ्यालु कति हुन्छ 61.25 माइनस 39 61.25 प्लस 39 र डिस्टेन्स यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भने कति आउँछ यसलाई सिम्प्लिफाई गरेपछि हाम्रो एन्सर आउँछ 0.22 डिस्टेन्स। दिस इज द रिक्वायर्ड एन्सर डिस्टेन्स। यो हाम्रो अलिकति भिडियो लङ भयो ल थ्यांक यू।